Hello guys, this is your host Nepro. So, तपाईहरु सबैलाई मेरो YouTube च्यानलमा स्वागत छ. So, today I'm going to talk to you about the interesting topic which is Bitcoin. र हजुरहरु मेरो YouTube च्यानलमा खाली I will only discuss about the Bitcoin. What the hell is Bitcoin? र यो Bitcoin कसरी कमाउने? यो कहाँबाट इन्सेप्सन भएको, कसले सुरु गरेको र यसमा नेपालमा यो Bitcoin को स्कोप छ कि छैन? I'm going to talk about these things. So let's get started. Let's talk about sex, baby. Let's talk about you and me. Let's talk about all the good things and the bad things that may be. Let's talk about. So guys, तपाईहरुले अहिले धेरै बिटकोइनको ट्रेड भइरहेको छ. I mean to say यसको धेरै ट्रेन्ड छ अहिले. हरेक मुखमा तपाई बिटकोइन भनेर सुन्न सक्नुहुन्छ. बट रेयरली कसैले यसको बारेमा एक्सप्लेन गर्छ कि के हो बिटकोइन, कसरी एक्सप्लेन गर्ने, कसरी किन्ने, कसरी ट्रेड गर्ने, कसरी कमाउने पैसा यहाँबाट. सो यदि तपाई पनि त्यसरी नै इन्ट्रेस्टेड हुनुहुन्छ भने म तपाईलाई यो भिडियोमा सबै एक्सप्लेन गर्छु. So first let's move to the topic. What is Bitcoin? Bitcoin चाहिँ एउटा यस्तो खालको क्रिप्टो करेन्सी हो. क्रिप्टो करेन्सी मिनिङ यो चाहिँ डिसेन्ट्रलाइज्ड करेन्सी हो जसमा गभर्नमेन्टको अथोरिटी केही छैन. सो अहिले तपाईँ यो स्क्रिनमा करेन्सीहरू देखिराख्नु भएको छ. यी सबै प्रिन्टेड करेन्सीहरू, यी सबै यो इन्डियन रुपिज, पाउन्ड, डलर, युरो, एन, यी सबै प्रिन्टेड करेन्सीहरू हुन्. र यो करेन्सीहरूमध्ये तपाईँको अहिले पकेटमा अथवा वालेटमा कुनै न कुनै करेन्सीहरू जरुर नै होला र तपाईहरुले यो करेन्सी ट्रेड गरेर केही न केही सामानहरू किन्नु भएको छ होला. र म तपाईलाई यस्तो कुरा पनि भन्छु कि संसारमा यस्तो पनि करेन्सी छ जसलाई तपाईँ न त छुन सक्नुहुन्छ न त देख्न सक्नुहुन्छ. बट तपाईको यो करेन्सीहरू चाहिँ डिजिटली स्टोर हुन्छ तपाईको वालेटमा, तपाईको कम्प्युटरमा, तपाईको ल्यापटपमा, तपाईको क्लाउड स्टोरेजमा. यो करेन्सीको नाम चाहिँ बिटकोइन हो. यो बिटकोइन चाहिँ सुन्दाखेरि त एउटा कोइन जस्तै लाग्छ, तर न त यो कोइन हो न त यो नोट हो. यो सिर्फ एउटा भर्चुअल करेन्सी हो जुन डिजिटली स्टोर हुन्छ र यसमा कुनै पनि सेन्ट्रल कन्ट्रोलिङ अथोरिटीहरू छैन. यसलाई 2009मा मिस्टर सतोशी नाकामोटोले इस्टाब्लिस गरेको हो. यो सतोशी नाकामोटो भन्ने चाहिँ जापानको मान्छे हुनुहुन्छ. उहाँले 2009मा यो बिटकोइनलाई इन्ट्रोड्युस गर्नुभएको थियो. सुरुमा बिटकोइन इन्ट्रोड्युस हुँदाखेरि चाहिँ यसको प्राइस एकदमै लो थियो. कसैले पनि यसलाई विश्वास गरेको थिएन कि यो $3000 1 बिटकोइन इक्वल्स टु $3000 सम्म पनि पुग्न सक्छ भनेर कसैले सोचेको पनि थिएन र आज यो पुगिरहेछ. सो बिटकोइनको ग्रोइङ ट्रेन्ड चाहिँ अहिले धेरै भइरहेको छ. पहिला 2009 र 2010तिर चाहिँ 2009देखि लगभग 2013-14 तिर चाहिँ यसको धेरै फ्लक्चुएसन भएको थियो. फर इक्जाम्पल आज बिटकोइन 1 बिटकोइन इक्वल्स टु $10 छ भने भोलि एकैचोटि 1 बिटकोइन इक्वल्स टु $100 हुने. यदि भोलि 1 बिटकोइन इक्वल्स टु $100 छ भने एकैचोटि घटेर पर्छ 1 बिटकोइन इक्वल्स टु $1 हुने. त्यस्तो खालको कुरा पनि भएको थियो. तर अहिले चाहिँ यो करेन्सी, यो बिटकोइन चाहिँ अहिले चाहिँ एकदमै स्टेबल करेन्सी भइरहेको छ र धेरै कन्ट्रीहरूले पनि यसलाई एक्सेप्ट गरिरहेको छ. यसलाई यो बिटकोइनलाई धेरै कन्ट्रीहरूमा ब्यान पनि गरेको थियो किनभने यसले गर्दा धेरै लोकल ब्याङ्क्सहरूलाई पनि असर गरेको थियो. किनभने बिटकोइनको नेगेटिभ पार्ट पनि छ प्लस पोजिटिभ पार्ट पनि छ. पोजिटिभ पार्ट के छ भने बिटकोइनमा चाहिँ तपाईँ डाइरेक्टली ट्रेड गर्न सक्नुहुन्छ. तपाईँको एकदम पेमेन्टहरू एकदम इजिएस्ट हुन्छ. फर इक्जाम्पल यदि तपाईँ युएसएमा हुनुहुन्छ, म नेपालमा छु भने यदि मैले तपाईँलाई केही कोइनहरू पठाउनु पऱ्यो भने यदि म ब्याङ्क मार्फतबाट गएँ भने ब्याङ्कबाट मैले तपाईँलाई यहाँ नेपालबाट युएसए पठाउनु भने तपाईँको त्यो ट्रान्जेक्सन जानको लागि प्रपर अथोरिटीबाट जान्छ. धेरै टाइम लाग्छ, त्यो धेरै पेपर वर्कहरू यताउतिबाट जान्छ. यदि मैले तपाईँलाई यहाँबाट नेपालबाट युएसएमा पहिला बिटकोइन पठायो भने तपाईँलाई जस्ट तपाईँको म एउटा वालेट एड्रेस भन्छु र म यहाँ नेपालबाट मेरो यहाँ बिटकोइनबाट तपाईँकोमा पठाइदिन्छु, जुन कि कम्तीमा पनि एक दिन अथवा इट्स सो सिम्पल, यति चाँडो हुन्छ कि. सो द्याट इज द पोजिटिभ पोइन्ट अफ द बिटकोइन. र यसको नेगेटिभिटी भनेपछि के हो भनेपछि यसमा धेरै स्क्यामहरू हुन सक्ने. किनभने यसमा कुनै पनि सेन्ट्रल अथोरिटीहरू छैन गभर्नमेन्टले न त अपोज गर्छ यसलाई, न त एप्रिसिएसन गर्छ, न त डिप्रिसिएसन गर्छ अथवा तपाईँको प्रोजेक्टहरूलाई स्टप गर्छ.
यसको फर इक्जाम्पल यदि यसलाई यो बिटकोइनहरू पनि धेरै स्क्याम हुने पनि भएको थियो, मान्छेहरू पैसा दिएर डुब्ने, धेरै ह्याकरहरूको भएको छ। यदि तपाईँसँग यदि 1 लाख बिटकोइन छ र तपाईँको यदि आइडी स्क्याम भयो अथवा ह्याक भयो अथवा कसैले ह्याक गरिदियो, कुनै ह्याकरले त्यस्तो भयो भने तपाईँले कुनै पनि गभर्मेन्टलाई गएर केही भन्न सक्नुहुँदैन कि मेरो यो कोइन, मेरो वालेट ह्याक भयो, यताउति प्लिज सर हेल्प मी भनेर। नोबडी विल हेल्प यु। So that is the negative point of the Bitcoin. So यदि तपाईँको बिटकोइनको पोजिटिभिटी के छ भने यदि ब्याङ्कमा तपाईँको एकाउन्टहरू फ्रिज हुनसक्छ। फर इक्जाम्पल यदि तपाईँले ब्याङ्कमा 6 महिना 1 वर्षसम्म ट्रान्जेक्सन गर्नु भएन भने तपाईँको एकाउन्ट फ्रिज हुँदैछ, त्यस्तो केस बिटकोइनमा कहिले पनि होइन। द्याट विल नेभर ह्यापन इन बिटकोइन। सो बिटकोइन विल रियली बुम इन अपकमिङ फ्युचर्स। युएसएमा पनि बिटकोइनको धेरै एकदम चर्चा भइरहेको छ। बिटकोइनमा पनि इभन युएसएमा त बिटकोइनको एटिएम कार्डहरू पनि आइसकेको छ। हरेक होटल रेस्टुरेन्टहरूले पनि एक्सेप्ट गर्न थालिरहेको छ। सो इट्स टक अबाउट द नेपालमा बिटकोइन कतिको ट्रेन्डमा छ, नेपालमा इलिगल छ कि छैन बिटकोइन, र कसरी कमाउने नेपालमा बसी बिटकोइन, र कसरी बिटकोइन कमाएको पैसाबाट विथड्र पनि गर्ने। म तपाईँलाई मेरो आगामी भिडियोमा सबै बताउने छु कि बिटकोइनको इच एन्ड एभ्रिथिङ। मेरो यो च्यानलमा ट्युन भइराख्नु, सब्सक्राइब गरिराख्नुहोस्। म तपाईँलाई इच एन्ड एभ्री कुरा बिटकोइनको बारेमा, यो च्यानल खालि म बिटकोइनको बारेमा भन्थेँ। नेपालमा कसरी बिटकोइन कमाउने, कसरी फ्रीमा कमाउने, त्यस्तो हुन्छ। पैसा कमाउनु त सबैलाई रहर लाग्छ घर बसी, तर कुनै पनि तपाईँले यति कुरा याद राख्नुहोस् कि कुनै पनि सर्टकटले तपाईँलाई फास्ट पैसा कमाउँदैन। रात कुनै पनि चिजले तपाईँलाई करोडपति बनाउन सक्दैन। र त्यही भएर तपाईँले प्यासेन्स राख्ने भित्रबाट होप राख्नुहोस्, मेरो भिडियो हेर्दै गर्नुहोस्। आइएम ड्याम स्योर कि तपाईँ अभियसली तपाईँ सक्सेस पाउनुहुन्छ। सो अब कुरा रह्यो कि बिटकोइन कसरी कमाउने। एउटा सजिलो मेथड के छ भने बिटकोइन कमाउने के गर्नुपर्छ भनेपछि लगभग तपाईँ डाइरेक्ट पैसा दिनुहोस् अनि बिटकोइन किन्नुहोस्। द्याट्स द इजिएस्ट वे। फर इक्जाम्पल यदि मसँग 1 BTC छ, 1 बिटकोइन छ मसँग, तपाईँसँग अहिले लगभग बिटकोइनको भ्यालु भनेपछि 2.5 लाख अथवा 3 लाख रुपिस भएको छ। 2009मा 1 बिटकोइन इक्वल्स टु 10 US डलर पनि थिएन। अहिले 1 बिटकोइन इक्वल्स टु 2000 अथवा 3000 US डलर छ। Nobody has ever predicted that Bitcoin will rise that high. सो यसको अहिले पनि एकदम धेरै चान्स छ। नेपाल मार्केटमा यो रियरली कसैलाई थाहा छ बिटकोइन। नेपालको लगभग 10% अथवा 10% होइन 5% पपुलेसनलाई थाहा छैन वाट इज बिटकोइन। यदि 10%लाई थाहा पाए पनि वाट इज बिटकोइन उसलाई कमाउने, कसरी कमाउने भनेर केही थाहा छैन नलेज। सो अहिले पनि ढिलो भएको छैन। इन्डियामा यो अलरेडी पपुलर भइसक्यो। सो गभर्मेन्टले पनि सपोर्ट गरिरहेको छ इन्डियामा कि बिटकोइन राम्रो हो, बिटकोइनमा किन्ने ट्रेड पनि गर्न मिल्छ। र बिटकोइन कमाउने के गर्नुपर्छ भने एउटा भनेको सिम्पली बिटकोइन कमाउने के गर्नुपर्छ। सपोज तपाईँ मसँग 1 बिटकोइन छ, तपाईँसँग सबैको 3 लाख रुपियाँ छ भने यो बिटकोइनको भ्यालु लगभग 3 लाखै मान्नु अहिले 3 लाख नेपाली रुपिस। यो तपाईँसँग 3 लाख रुपियाँ छ भने तपाईँ मलाई पैसा दिनुहुन्छ, म सिम्पली तपाईँलाई बिटकोइन दिन्छु। त्यो सिम्पली मेथड। अर्को मेथड भनेपछि के कसरी कमाउने भनेपछि एडहरू हेरे बापत, फसेटहरू क्लेम गरे बापत। त्यो भनेको एउटा बिटकोइन एउटा साइटहरू हुन्छ, एउटा फसेट क्लेमिङ साइटहरू हुन्छ। त्यहाँ गएर तपाईँले आफू टाइम इन्भेस्ट गर्नुपर्छ र त्यहाँ गएर तपाईँले टक्क गएर तिनीहरूको एडहरू हेर्नुपर्छ। बसी तपाईँलाई यु डोन्ट ह्याभ टु डु एनिथिङ। तपाईँ गएर खालि तिनीहरूको साइटमा गएर थोरै क्लेमहरू गरिदिनुहोस् अनि त्यहाँ तपाईँ रिवार्ड बापत तपाईँहरूलाई बिटकोइनहरू दिन्छन्। सो अर्को भनेको माइनिङ। बिटकोइन भनेको माइनिङ पनि गर्न सकिन्छ। बिटकोइनको टोटल क्यापेसिटी भनेको 21 मिलियन बिटकोइनसम्म मार्केटमा आउन सक्छ भनेको छ। 21 बिटकोइन पुगिसकेपछि नो वान क्यान माइन बिटकोइन। अहिलेसम्म चाहिँ लगभग 16 मिलियन बिटकोइन मार्केटमा आइसकेको छ र 21 मिलियन पनि पुग्छ होला। र त्यसपछि अब माइनर भनेको के हो भनेपछि तपाईँको प्रश्न आउला। माइनर भनेको के हो भनेपछि माइनरहरू यस्तो पर्सन हो जसले चाहिँ ठुलो सुपर कम्प्युटर्सहरू युज गरेको हुन्छ बिटकोइन माइन गर्नको लागि। फर इक्जाम्पल यदि मैले तपाईँलाई बिटकोइन पठाउनु पऱ्यो भने सपोज मैले तपाईँलाई 1 बिटकोइन पठाएँ, त्यो तपाईँलाई इन्स्ट्यान्टली त्यो बिटकोइन आइपुग्दैन। त्यो बिटकोइन आउनुको लागि तपाईँलाई प्रोपर माइनर भएको ठाउँमा जान्छ। त्यो माइनरहरूले टक्क एप्रुभ गर्छ यो बिटकोइन फेक हो कि होइन, यो स्क्याम साइटबाट कताबाट गरेको, पठाउने मान्छे रियल हो कि होइन भनेर त्यहाँले टक्क गरेर त्यहाँले सुपर कम्प्युटरबाट
तिनीहरूले कोडिङबाट गरेर तिनीहरूले त्यहाँबाट उयो एप्रुभ गरिदिन्छ त्यो एप्रुभ गरे बापत त्यो माइनरहरूलाई केही थोरै रिवार्ड दिन्छ सबैलाई 0.0001 BTC तिनीहरूलाई उयो गरेर रिवार्ड दियो र त्यो रिवार्ड गरेको बिटकोइन चाहिँ नयाँ बिटकोइन मार्केटमा आएको अनि एउटा इम्पोर्टेन्ट कुरा के भने बिटकोइनलाई सपोज त मैले तपाईँलाई 1 बिटकोइन पनि दिन सक्दैन बिटकोइनको 8वटा डेसिमलसम्म बिटकोइन ब्रेक गर्न सकिन्छ सपोज त मैले तपाईँलाई 0.001 पनि दिन सक्छु 0.0001 पनि दिन सक्छु यसको 0.01 को भ्यालु पनि नेपालमा 0.01 भनेको लगभग 26,000 त्यही भएर तपाईँ थोरै म तपाईँलाई धेरै ट्रिक्स एन्ड टिप्सहरू दिँदैछु म कसरी दिन्छु म आगामी दिनहरूमा कसरी कमाउने फ्री साइटहरूबाट 1 रुपियाँ पकेटबाट इन्भेस्ट नगरिकन कसरी घर बसी तपाईँ बिटकोइन कमाउन सक्नुहुन्छ तपाईँलाई म इच एन्ड एभ्रिथिङ सिकाउन गइरहेको छु सो तपाईँ यो च्यानलहरू सब्सक्राइब गर्नुहोस् र मेरो नयाँ भिडियोहरू पनि देख्नुहुन्छ तपाईँ कसरी कमाउने भनेर नेपालमा एक्चुअली तपाईँ धेरै भिडियोहरू युट्युबमा हेर्न सक्नुहुन्छ बिटकोइन भनेको के हो कसरी कमाउने भनेर हेर्न सक्नुहुन्छ तर ती भनेको सबै कसरी युएसएमा कमाउने कसरी इन्डियामा कमाउने कसरी यो कमाउने कसरी त्यो पनि तर नेपालमा बसी चाहिँ कसरी कमाउने त्यो म तपाईँलाई सबै कुरा सिकाउन गइरहेको छु इट इज रियली इजिएस्ट टु अर्न इन नेपाल इन द कन्टेक्स्ट अफ नेपाल सो बिटकोइन भनेको के हो तपाईँले लगभग अहिलेसम्म त तपाईँ सबै बुझिसक्नु होला बिटकोइन भनेको के हो र यो कहाँबाट सुरु भएको कहाँबाट इन्सेप्सन भएको कसले गर्यो र कसरी यो बिटकोइनहरू कसरी कमाउने फ्रीमा र तपाईँलाई म आउने भिडियोमा के गर्छु भने तपाईँलाई आउने भिडियोमा म के सिकाउँछु भने कसरी बिटकोइन कमाउने कसरी फ्रीमा कमाउने 1 रुपियाँ इन्भेस्ट नगरिकन कमाउने यदि तपाईँ इन्भेस्ट गर्न सक्नुहुन्छ द्याट्स रियली गुड तपाईँ इन्भेस्ट गर्नुहोस् किन्नुहोस् बिटकोइन तर प्लिज बी मेक स्योर द्याट स्क्यामरहरूदेखि चाहिँ पर भन्नुहोस् यस्तो लुट्ने ढाँट्ने मान्छेहरूसँग बिटकोइन प्लिज नकिन्नुहोस् मेरो मोटो चाहिँ के हो भने मैले पनि बिटकोइनको बारेमा सुरु गरेको लगभग 1 इयर जति भयो र मैले पनि धेरै यसमा मैले बिटकोइनमा 1 नेपालीज रुपिस पनि इन्भेस्ट गरेको छुइनँ मैले आफै बसी फर्स्टहरू क्लेम गरेको मैले आफै बसी एडहरू हेरेको र लगभग मेरो बिटकोइन चाहिँ लगभग अहिले 50,000 नेपाली रुपिस जति पुग्न आँटिसक्यो भनेपछि तपाईँ पनि इमेजिन गर्नुहोस् तपाईँ पनि घर बसी केही गर्नु पर्दैन हजुरहरूलाई बसेर टक्क मैले भने जस्तै फलो गर्नुहोस् म तपाईँलाई एकदम राम्रो स्क्याम फ्री साइटहरू दिनेछु स्क्याम भनेको चाहिँ के हो भने लगभग नयाँ साइटहरू फर्म भएको हुन्छ एउटा नयाँ साइट आइपुग्छ त्यो साइटले के माग्छ भने ल मलाई 0.01 BTC दिनु भनेर साइटले माग्छ म तपाईँलाई लेभल 2 मा पुऱ्याइन्छु भन्छ तपाईँले हाल्नु छ लेभल 2 मा पुऱ्याइन्छ तपाईँलाई पेमेन्ट गरेर त्यो पैसा खाएर भएको छ त्यो साइट स्क्याम हुन्छ त्यही भएर पनि बिटकोइन म तपाईँलाई यस्तो लेजिट साइटहरू दिन्छु कि जो जिन्दगीमा कहिले स्क्याम हुँदैन अब स्क्याम कसरी हुँदैन भनेपछि यदि जुनै पनि साइटहरू कुनै एउटा नयाँ साइट बिटकोइनको नयाँ साइट एउटा बिटकोइन प्रोभाइड गर्ने नयाँ साइट एउटा उयो भएको छ इन्ट्रोड्युस भएको छ त्यो बिटकोइनले तपाईँलाई त्यो साइटले तपाईँलाई 1 महिना 1 हप्तासम्म पे गर्ला तर पछि गएर त्यो वेबसाइट जान्छ डुब्छ अनि त्यही तपाईँ पैसा डुब्यो भने तपाईँले कसैलाई पनि कम्प्लेन गर्न सक्नुहुन्छ तपाईँले पुलिसलाई कम्प्लेन गर्न सक्नुहुन्न कसैलाई पनि गभर्मेन्टलाई मेरो पैसा डुब्यो भनेर बिकज इट इज नट कन्ट्रोल्ड बाई सेन्ट्रल अथोरिटी अफ गभर्मेन्ट सो गाइज अहिले पनि नेपालमा बिटकोइनको बारेमा लगभग थोरै पपुलेसनलाई थाहा छ र तपाईँ उयो गर्नुहोला सो माई बेस्ट विसेस म तपाईँलाई सिकाउँछु बिटकोइन कसरी कमाउने भने आगामी भिडियोमा थ्याङ्क यू सो मच एन्ड प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल